रूपमा सम्पन्न गर्नुपर्ने, आज सम्पन्न गर्नुपर्ने मितिको चाहिँ नि 7 वर्ष भइसकेको छ र तपाईँहरू आफै रोडको हालत देखिरहनु भएको छ र जनताको असन्तुष्टि आक्रोश पनि तपाईँहरूले आफैले प्रत्यक्ष अनुभूति गर्नुभएको छ। त्यसकारण हामी धेरै यसमा गम्भीर छौँ। हामीले केही अगाडि मन्त्रालयमै बोलाएर काठमाडौँ उपत्यकाको रिग्न आयोजनाहरूको र देशभरिका पनि अर्को रुग्न आयोजनाहरूको बारेमा हामीले निर्माण व्यवसायहरूसँग बसेर छलफल गऱ्यौँ। हामीले प्रष्ट भनेका छौँ, तपाईँहरूले निश्चित मितिमा यो सम्पन्न गर्नुपर्छ, किन हाम्रो लागि ठेक्का खारिजी नै ठुलो कुरा होइन, तर हामी त्यसको अर्थ तपाईँहरूले चाहिँ यसरी उपेक्षा गरिराख्ने हो, समयमा र गुणस्तरीय काम नगर्ने हो भने पनि तपाईँहरूलाई चाहिँ हेरेर बसिरहन्छौँ र जनताको दुःख, यो विकास निर्माणको अवरोध हेरिरहन्छौँ भन्ने चाहिँ नठान्नुहोस् भनेर निश्चित मिति दियौँ र त्यो मितिभित्र सम्पन्न गरेन भने हामी टर्मिनेट गर्छौँ, खारेज गर्छौँ भन्ने दिशातिर हामीले उहाँहरूलाई भन्यौँ र कतिपय देशका भ्यालीभित्रको पनि र भ्याली बाहिरको पनि कतिपय रुग्ण आयोजनाहरूलाई हामीले कन्ट्र्याक्ट खारिज गरिदिइसकेका छौँ र यो पनि यतिभित्रमा सम्पन्न गर नभए हामी खारेज गर्छौँ र नयाँ टेन्डर गर्छौँ भनेर भनिराखेका छौँ र अहिले जो हामी आयौँ हामी सन्तुष्ट छैनौँ। एक्सलेन्सी एम्बेसडर इज विथ मी, आवर सेक्रेटरी विथ मी, द डिजी एन्ड अल अदर कलिग्स फ्रम द मिनिस्ट्री आर विथ मी, वी आर नट सेटिस्फाइड, हामी सेटिस्फाइड छैनौँ। तर हामीले कन्ट्र्याक्टरलाई अहिले भनेका छौँ, हामी फेरि रिभ्यू गर्छौँ बसेर, अहिले जम्मै हिजो हेऱ्यौँ नि हामीले सडकको हालत, त्यसपछि हामीले अझै रिभ्यू गर्छौँ के गर्न जरुरी हो, के गर्नुपर्ने हो, होइन कन्ट्र्याक्टरसँग पनि हामी कुरा गर्छौँ के उहाँको अहिलेको कामको गतिले यो बाटो समयमै गुणस्तरीय ढङ्गले सम्पन्न गर्नुहुन्छ। त समयको अर्थ 16 त सिद्धिहाल्यो, 16 त 7 वर्ष भयो, त्यसपछि हामीले जनवरीसम्म दिएका थियौँ, जनवरी पछाडि हामीले फेरि बोलाएर तपाईँहरूले जनवरी आउन सक्नु भएन भने 1 महिना बढी टाइम दिएका थियौँ, तर पनि 1 महिनामा पनि पुरा सक्ने स्थिति देखा परेको छैन। त्यस कारणले यो बाटोको हालत हाम्रो आयोजना प्रमुखहरू कन्ट्र्याक्टरसँग बसेर उहाँहरूको कामको गतिले अब यो छिटै केही दिनभित्रमा समयमा गुणस्तरीय ढङ्गले काम सम्पन्न गरेर ह्यान्डओभर हुन्छ कि हुँदैन हामीलाई चिन्ता छ। त्यस कारणले हामी यो समीक्षा गर्छौँ तर जनताको निम्ति हामी प्रतिबद्धता गर्न चाहन्छौँ, हामी हर हालतमा यो बाटो गुणस्तरीय बाटोको रूपमा जनतालाई हामी दिन चाहन्छौँ, त्यसमा जनताप्रति हाम्रो प्रतिबद्धता छ। तर कन्ट्र्याक्टरसँग चाहिँ हामी एकचोटि फेरि कुरा गर्छौँ, हामी आयोजनाका साथीहरूसँग कुराकानी गर्छौँ र त्यसबारेमा आवश्यक निर्णय लिन्छौँ। त तपाईँहरूलाई मैले बारम्बार भनिराखेका छौँ, हाम्रो मन्त्रालय अहिले हामी राज्यलाई जे गरे पनि हुन्छ, जनताले चाहिँ दुःख पाइरहनु पर्छ भन्ने मानसिकतामा जो काम भइराखेका छ, ढिला सुस्ती र कमजोर काम, त्यो कुरा सह्य हुन सक्दैन। कामको प्रगतिको हिसाबले हाम्रो सिङ्गो टिम सन्तुष्ट छैन, त्यस कारणले एकचोटि फेरि आयोजनाका सबै साथीहरूलाई राखेर मन्त्रालयको लिडरसिप पनि बसेर कन्ट्र्याक्टरसँग पनि कुरा गरेर हामी फाइनल गर्छौँ। तर हामी धेरै समय दिने र बाटोलाई यही हालतमा बुझ्ने पक्षमा छैनौँ। त्यो कारण यो सुरुदेखि हाम्रो अब 2014 ठेक्का, त्यसमा अब हाम्रो 2014 ठेक्का भएपछि यो भारतीय एक्जिम ब्याङ्कसँगको ऋण सम्झौतामा भएको ठेक्का हो। यो आधारमा तपाईँ कन्सल्टेन्ट हायर गर्नुपर्ने थियो, कन्सल्टेन्ट हायर गर्न 6 महिना ढिलाइ भयो, त्यसपछि अब हामीले साइट मोबिलाइजेसनको लागि मोबिलाइजेसन त्यसमा 1 वर्ष ढिलाइ भयो। त्यो हुँदा साथै तपाईँको अनि यो जुन सेन्टरबाट हामीले दायाँ बायाँ बराबर लिएर कटिङ गर्ने भन्ने शर्त थियो, अब त्यो सेन्टरबाट दायाँ बायाँ बराबर लिँदाखेरि हाम्रो खर्च बढ्ने हिसाब भयो, यो ऋण सहयोग थोरै पैसा छ, धेरै काम गर्नुपर्ने, त्यो हिसाबले भित्ता मात्रै कटिङ गर्दै जाने भन्ने कुरा भयो। त्यो भित्ता कटिङ गर्दाखेरि धेरै विवाद आयो, अब त्यो समाधान भएर अगाडि बढ्यो, सँगसँगै अब धेरै हाम्रो जङ्गल एरिया पर्ने,
रुखको समस्या 2018 आएर समाधान भएपछि रुखको समस्या समाधान भयो. त्यसपछि धेरै ठाउँमा कम्पेन्सेसनको थियो, त्यसपछि नाकाबन्दी भयो, त्यसपछि गएर हामीले धेरै भुइँचालोको समस्या भोग्यौँ. त्यो पनि अब हामी मात्र गल्ती छैन भन्नु, अब हाम्रो त्यहाँ कन्ट्र्याक्टर पनि केही कमजोरी होला, तर सबै अब यहाँ के छ भने हाम्रै मात्रै यो ठेकदारले काम गरेन भनेर कन्ट्र्याक्टरले मात्रै दोष दिने चलन छ. त्यसमा अलिकति सरहरूले हेरिदिनु पऱ्यो, किनभने हामी अब योभन्दा अगाडिसम्म एक वर्ष अगाडि हाम्रो एआइपिएलबाट पनि प्रतिनिधि बस्नुभएको थियो इन्डियन, उहाँको व्यक्तिगत कारणले जानुभयो. त्यसपछि अब हामीले टेक ओभर गरेर यो सिद्ध्याउने प्रोसेसमा छौँ. अब आजदेखि हामीले एक महिनासम्ममा चाहिँ यो सबै सिद्ध्याउने सडक विभागको अब क्वालिटी नर्म्स अनुसार कसरी हुन्छ उहाँहरूले चित्त बुझ्दो हिसाबले एक महिनाभित्र हामी सम्पन्न गरेर यहाँ निस्किने तर्खरमा छौँ. इसमें हम आसपाल करके ओवरटेक करेंगे सर, हमारा डी बी एस डी है, मगर जहाँ से पोर्ट हो रही है हमारा आसपाल का स्कोप करके हमारा प्लान से आसपाल लेके अब वो कह तो रहा है कि कर देंगे 30 जून. जरो साथियों लिएर अब यो रुख पनि काटेर यसले चाहिँ तपाईँहरूले सहयोग गर्नु भएको छ, एकदम फास्ट एकदम छिटो गर्नु पऱ्यो एकदमै परेड क्षेत्र नगरको अलिकति आसपाल फेदको ब्ल्याक टपको आशा गरेका छौँ हजुर, निकट भविष्यमै हजुर. यो 14 सम्झौता भएको